Good morning, guys. All the way from Idaho this morning चाहिँ होइन आज आइडाहोको प्रिन्सिपलबाट चाहिँ तपाईँहरू सबैलाई स्वागत गर्दैछु मेरो ब्लगमा। अनि आज चाहिँ होइन एकदमै तपाईँको पेन्डलटनदेखि I-84बाट I-84 इन्टरस्टेट हाइवेमै छु छन चाहिँ रेस्ट एरियामा। तर एकदमै हिउँ परेको अहिले चाहिँ सिफ्ट चेन्ज हो। मेरो रातिको साथी सुतिसक्नुभयो अनि म चाहिँ अहिले प्रिटिप गर्दैछु होइन। लास्टै हिउँ परेछ हेर्नुहोस्, एकदमै हिउँ परेछ है। सो अब प्रिटिप गरेर चाहिँ जाने हो। टेम्परेचर एकदम लो छ, टायर यसरी चेक गर्नुपर्छ। यो हिउँहरू एकदम थुप्रेको हुन्छ, क्लिन गर्नुपर्छ होइन जति सक्दो, किनभने बेटरको लागि। अनि यस्तोमा पनि हुन्छ है झारिराख्ने है। अनि नम्बर प्लेट लाइटहरू हेर्ने, लाइटहरू पनि ठिकै छ, देखिएको छ मतलब होइन। यो ल्यान्डिङ गियरमा यति साह्रो हिउँ यो थुप्रेको हुन्छ के भन्ने है। हिउँ लास्टै थुप्रेको हुन्छ। यस्तोमा लाइट पनि बलिरहेछ। ठिकै छ है, लाइट ठिक छ ल। नम्बर प्लेट यस्तो उयो भएन है, झार्नै। ठिक छ टायर। एयरलाइन पनि झारिदिने है, किनभने सफा गरेर हिँड्नु पऱ्यो नि त। मेरो यो चाहिँ हिउँ थुप्रेकोले त्यो नै बाङ्गो भइसकेको रहेछ है। सो टायर ठिक छ, यता पनि ठिक छ सबै होइन। एकदमै राम्ररी हेर्ने हो, ठिक छ सबै हो। सो अब यहाँबाट चाहिँ डेको ड्राइभरको टाइम मेरो हो र म तपाईँलाई चाहिँ यो आइडाहोको कतिवटा उकालोहरू चाहिँ होइन एकदमै कम्प्लिकेटेड छ। हिउँको बेलामा चेन लगाउने सम्भावना पनि हुन्छ र त्यस्तै छ होइन। अब म तपाईँलाई यहाँको कुराहरू देखाउँदै जानेछु, इन्जोय गर्नु होला हेरेर भन्न चाहन्छु। सो तपाईँहरूलाई है त जाडो लास्टै हुन्छ है। मैले ज्याकेट चाहिँ फुकालेर सिट पछाडि राखेँ। सो अब टोपीहरू नि फुकालेर ठ्याक्कै आफूले भेट्ने ठाउँमा राख्नु पर्यो होइन। बिहान छ, प्रे गरेर लाग्ने हो। थ्याङ्क यू है। किनभने ईश्वरलाई सम्झिनुपर्छ, प्रभुलाई माथि, किनभने बाटो खतरा छ। उहाँले नै हामीलाई बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। सो प्रिटिप गरेको 15 मिनटमा हामी हिँड्नुपर्छ। समरको टाइममा चाहिँ रेस्ट एरिया एकदमै रमाइलो छ, तर अहिले चाहिँ अब हिउँ पर्दैछ है। यता चाहिँ अलिक कम रहेछ, अब राम्रो बाटो आउँदै जान्छ होला हजुरहरू, म तपाईँहरूलाई देखाउँदै जानेछु।
इन्जोय माई ब्लग सेयर गर्नु होला, कमेन्ट गर्नु होला है त हजुरहरू। अरू चाहिँ यहाँनिर तपाईँले हेर्नु भने यहाँ 15 मिनट पुगेको अन ड्युटी देख्नुहुन्छ। सो हामी अब यहाँबाट जान्छौँ। अलिक स्केट गर्दैछ चिप्लो भएर, किनभने रोकेको थियो नि त त्यही भएर। चिप्लो चिप्लो रहेछ यता आइसी कन्डिसन। ल हामी चाहिँ बाटो लाग्यौँ हजुरहरू है। हामी सँगसँगै तपाईँहरू पनि बाटो लाग्नुभयो भिडियो हेर्दै। एकदमै यसरी गाडी कुद्ने मात्रै छ है। हजुर त्यहाँ बोर्डमा चाहिँ ऊ यसरी सिग्नलहरू दिएको हुन्छ एकदमै होइन, साइनहरू दिएको हुन्छ। लो भिजिबिलिटी, अरे सिल्क कन्डिसन, बोइज टु ओरिगन, युज कोसन होइन, लो भिजिबिलिटी, बोइज टु ओरिगन, युज कोसन, एकदमै यो दिएको रहेछ। तर अब हामी ओरिगनतिर गएको त होइन, हामी चाहिँ यता घर फर्किँदैछौँ अहिले। जिपिएस बजिहाल्छ है, किनभने हल्का लेन छुने बित्तिकै बच्छ। यो चाहिँ ड्राइभरलाई अलर्ट गर्दैछ त आउट अफ द लेन हुँदैछ है भनेर। तर मलाई थाहा छ म ठिकैमा छु, किनभने यताउता लेन त छुँदैछ, कारण चाहिँ अब हिउँले गर्दा देखेको छैन नि त। सो त्यो कारणले हामी जाँदैछौँ। एकदम च्यालेन्जिङै छ बाटो चाहिँ है। यस्तोमा चाहिँ धेरै ड्राइभरहरू डराउँछ कि ड्राइभ गर्नु चाहिँ। धेरै अब नयाँ हुन्छन् या त यस्तोमा अब आँटी भएर स्पिड कुदाउनु पनि राम्रो चाहिँ होइन नि त, मै हुँ भनेर होइन। हामीले स्लोली हिँड्नुपर्छ, किनभने ट्रेलर चाहिँ अलिकति बाङ्गिसक्दा पनि एकदमै ज्याक्नै हुने सम्भावना हुन्छ। अनि बिस्तारै सम्हालेर एकदमै सम्हालिएर कुद्नुपर्छ है। सो त्यस्तो छ। र म चाहिँ फाइनली अब तपाईँको अहिले चाहिँ म I-84 भएर जाँदैछु। अब I-80 पक्रिनु चाहिँ लगभग अझै छ मेरो है। 22मा छु अहिले म, झर्दैछु। आइडो हाइवे चाहिँ डेडली आइसी रहेछ गाइस होइन। यो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ भने चाहिँ मुनिबाट चाहिँ आइस है। आज दिउँसो आइस परेको थियो होला, पानी परेको थियो होला, अनि हिउँ पऱ्यो भनेपछि आइसलाई हिउँले छोपेको छ। त्यही कारण चाहिँ एकदम यो चिप्लो भएको छ। म अहिले उकालो उकालो बाटोमा छु, गाडी चढ्न एकदमै डिफिकल्ट भइरहेछ होइन। अब तपाईँले यहाँ हेर्नु भयो भने चाहिँ म आज बिहानैदेखि तपाईँलाई यो बनाइदिँदैछु तपाईँहरूको लागि। यस्तोमा चाहिँ एकदमै केयरफुल अनि डिफेन्सिभ ड्राइभिङ गर्नुपर्छ। मेरो यो जिपिएसले चाहिँ फेरि मलाई निकै हेल्प गर्छ। मेरो लेनहरू यताउता छेउको लेनहरू छुयो भने पनि यसले डिटेक्ट गरेर गराउँछ। खेर अब सबै गाडी कुदेको ठाउँमै कुद्ने हो, त्यसो गर्दाखेरि अलिकति पेलिएको बाटोमा आफू पनि सेफ हुन्छ होइन। यो आइडिया चाहिँ आफूले युज गर्नुपर्ने हुन्छ। सो यस्तो डेडली रोड छ है। र हेर्नुहोस् न, हिउँ सोर्नेले सोर्नै भ्याएको छैन रहेछ है क्या आज बिहान त, सोर्दिएकै छैन रहेछ। सो अरू ठाउँतिर चाहिँ एकदम नुनहरू हालिदिन्छ, लिक्विड हालिदिन्छ, पल्लोहरू हालिदिन्छ, तर यहाँ चाहिँ नभ्याएको हो कि नगरेको अचम्मै होइन।
एनिवेज हामी त अब ट्रक ड्राइभर भएपछि त कुद्नै पर्छ। बाटो बन्द नहुन्जेलसम्म त हामी चाहिँ कुद्नै पर्छ है। अथवा तपाईँ अनसेफ फिल गर्नुभयो भने तपाईँ रोकेर बस्दा भयो कतै होइन। तर म चाहिँ अहिले सेफै फिल भइरहेछ र म कुदि नै रहेको छु। तर डेडली रोड चाहिँ एकदमै डेडली छ। अरू धेरै साथीहरू चाहिँ 4 वेस्ट लगाएर हिँडिराख्नु भएको छ, अर्को डिरेक्सनको गाडीहरू, वेस्ट जाने गाडीहरू। म चाहिँ इस्ट जाँदैछु। सो यस्तै छ है। उज्यालो हुँदैछ बिस्तारी बिस्तारी। होपफुली उज्यालो भएपछि राम्रै हुन्छ होला सबै कुरा। भर्खरै चाहिँ गाडी डिचमा गएछ, हेर्नुहोस् पुलिसले त्यहाँ पर्खिरहेछ है। के ठुलै क्षति पुगेको हुनुपर्छ, अनि पुलिस यसरी बस्दैन है। हेर्नुहोस् है, अहिले फेरि हिउँ परिरहेछ। आइडोवामै छु छनु चाहिँ होइन, एकदमै हिउँ परिरहेछ। अहिले फर्स्ट आवर रहेछ, एकदमै डरलाग्दो हिउँ परिरहेछ है। बाटै झ्याप्प पारेको छ। बिस्तारी बिस्तारी अब जाने हो, के गर्ने। एकदमै हिउँ परिरहेछ। यो चाहिँ हेभी हिउँ हो। यो फर्स्ट आवर रहेछ, रोड झ्याप्प भएको छ है। परेको राति चाहिँ यस्तो बाटो हक्क देखिँदैन। यस्तो एकदमै हिउँ परिरहेछ अझै पनि, त्यो कारणले गर्दा हावा पनि छ। सो हामीले चाहिँ स्पिड भनेको चाहिँ तपाईँको होइन, एकदम कम गरेर कुदाउनु पर्छ। यहाँनिर चाहिँ 70 माइल्स पर आवर छ, तर म लगभग 50-55 मा हिँडिरहेको छु। कारण रोड च्यालेन्जेस भएर होइन, यसरी गाडीहरू चाहिँ जितेर गइरहेछ। किनभने सानो गाडीहरू एकदमै स्लो हिँड्छ। हामी त ठुलो गाडी हो, तर उनीहरूलाई त झन् गाह्रो पर्छ नि त। सो त्यो कारणले हामी सेफली उनीहरूलाई पनि सेफ गरेर हिँड्नुपर्ने हुन्छ। बाटो एकदमै चिप्लो छ, डेडली चिप्लो छ। र पनि अब के गर्ने, त्यस्तै कन्टिन्यू भयो भने चाहिँ कतै रोकेर बस्नु पर्ला, बाटो बन्द हुने सम्भावना हुन्छ। अब यहाँ हेर्नुहोस् कस्तो गाडी चाहिँ यस्तरी कुद्छ। अब हामीलाई त आँट पनि आएको छैन, त्यो गाडी त लास्टै स्पिड दन्क्यो। सो यस्तै छ हजुरहरू है। जाँदैछु बिस्तारी बिस्तारी। ल हजुरहरू, अहिले चाहिँ उज्यालो भएको छ, हिउँ पर्नु नै रह्यो। अब चाहिँ राम्रै बाटो आउला भनेर सोचेको छु। अघि हिउँ पछाडि पानी पर्यो, फेरि हिउँ पर्यो, अहिले चाहिँ छैन। अब होप फर द राम्रै बाटो होइन। यहाँ चाहिँ अलिकति फेरि टर्निङ पर्छ, अलिकति उकालो पनि छ यहाँनिर चाहिँ। जाँदैछौँ, फर्किँदैछौँ। यो चाहिँ एउटा प्रवेश गरेँ म अघि नै, एउटा पसेँ। पहिला पानी परेर हिउँ पऱ्यो भने चाहिँ लास्टै डेन्जर हुन्छ। कारण चाहिँ तपाईँको अब एकदमै के अरे त्यो टेम्परेचर डाउन भएपछि -1, 0 अथवा +1 भयो भने चाहिँ त्यो पानी चाहिँ आइस बनिन्छ। अनि त्यहाँमाथि हिउँ पर्दा त अनि सकियो भने गाडीहरू सब एक्सिडेन्ट हुन्छ, राम्ररी कुदाएन भने चाहिँ। किन भन्दाखेरि चिप्लिन्छ, अब ग्रिपै लिँदैन, चिप्लिन्छ, ट्र्याक्सन लुज गर्छ, त्यस्तो हुन्छ नि त। तर एनिवेज उपरवालालाई धन्यवाद होस्, ईश्वरलाई, प्रभुलाई, कि
त्यस्तोबाट पनि हामीलाई जोगाउनुहुन्छ। सबैको आफ्नो आफ्नो बिलिभ हुन्छ होइन, तर म चाहिँ प्रभु भन्छु, हाम्रो ईश्वर हुनुहुन्छ माथि जो सृष्टिकर्ता, उहाँले हामीलाई सेभ गर्नुहुन्छ हरेक परिस्थितिबाट। सो यसपालि चाहिँ मेरो ट्रायङ्गल राउन्ड भयो, फेरि भन्नु न अब खतरा खतरा रोड। टोरन्टोबाट लेथब्रिज क्यानाडा हुँदै खतरा बाटो ट्रान्स क्यानाडा हुँदै गएको, त्यस पछाडि फेरि हाइवे 3 भएर सुमनर वासिङटन हाइवे 3, अनि त्यस पछाडि 95 हुँदै है, अनि 90 हुँदै त्यसरी, अनि अहिले फेरि पोर्टल्यान्डबाट पिकअप गरेर 80 बर्गमा कुद्दैछु। अब लगभग अझै 99 माइल्समा चाहिँ म तपाईँको 80% बाटोतिर जान्छु, तर स्टिल आई हेभ लट अफ टाइम। त्यस्तै छ हजुरहरू है, सिटहरू लिँदैछ। एउटाको सेरोफेरो सबै मेरो भन्नु नभएको, एकदमै यहाँ रमाइलो आयो। बिहानै भन्दा नि अहिले यहाँको करिबन 7-8 साढे 8 भयो होला, किनभने हाम्रो होम टर्मिनल भन्दा चाहिँ यहाँनिर 2 घन्टा डिफ्रेन्स छ नि त, त्यो कारणले गर्दा। अब चाहिँ केही होला जस्तो दिन भयो, रमाइलो होला जस्तो भयो दिन है, हेरौँ के हुन्छ। यहाँ एरो दिएको हुन्छ होइन, स्केलको लेन। अब यो चाहिँ बाइपास दियो मलाई चाहिँ अहिले, उतापट्टिको राइट साइडको बाल्नु भने चाहिँ स्केलमा बोलाउँथ्यो अनि जोग्थ्यो। अब लोडहरू मिलेको छ भने चाहिँ यसरी बाइपास दिन्छ, बाइपासबाट जाने होइन, त्यसरी गर्नुपर्छ। यस्तै छ, यहाँको चाहिँ स्केल बनाउँदै रहेछ, यहाँको स्केल बनाउँदै रहेछ है, त्यही भएर पनि होला सायद बिग्रेर बाइपास दियो। यहाँ कतै अब जोख्ने केही होला नि त, कोही बेला थाहा नै नपाइकन बाटोमा चाहिँ स्केल ओछ्याएको हुन्छ कि, अनि भित्र हेर्नुहोस् है I-80 रोड डाउन टु हेल अप टु स्काई भन्ने रोड यही हो I-80 को। ल हेर्नुहोस् रमाइलो छ, रमाइलो एकदम। I-80 मा चाहिँ घाम लागिरहेछ हजुरहरू है, घाम लागिरहेछ एकदमै। हावा चाहिँ तपाईँको 55+ छ अहिले। हाई प्रोफाइल लाइट लोडको लागि चाहिँ बन्द छ। ग्रोस वेट चाहिँ तपाईँको 40+ हुनुपर्छ भनेको छ अहिलेको सन्दर्भमा चाहिँ। हिउँ चाहिँ परेको छैन धन्न है, हिउँ चाहिँ परेको छैन, तर त्यसो भने छ हावा एकदम 55+ छ हजुरहरू है। यो हावाले चाहिँ तपाईँको ट्रक मजाले पल्टाइदिन्छ, खाली ट्रक चाहिँ, एम्प्टी ट्रक चाहिँ। अनि लाइट लोड 10-15 हजारसम्म बोकेको ट्रकहरूलाई नि गाह्रो हुन्छ यहाँनिर, क्याम्पर भ्यानहरूलाई, आरबीहरूलाई एकदम गाह्रो हुन्छ। गाइस ग्रिन रिभरमा चाहिँ हेर्नुहोस् है हजुरहरू, एकदम अहिले असिना पानी परे जस्तो हिउँ पर्नु थाल्यो र एकदम चिप्लो छ बाटो चाहिँ होइन, एकदम हिउँ पर्नु थाल्यो। यहाँनिर वामसुतर पुग्नु चाहिँ यहाँबाट 28-29 माइल छ है, लास्ट चाहिँ हिउँ पर्नु थाल्यो।
जाँदैछु हिउँ पर्दैछ एकदमै बाटो चिप्लो छ है जाँदैछु हजुरहरू यस्तै हो ड्राइभरको लाइफ हेर्नुहोस् यस्तो स्ट्रम यस्तो आइरहेछ यी एकदम हावा हुन्डरी अनि यो चामलको कनिका जस्तो हिउँ यस्तो चिप्लो बनाउँछ यसले हेर्नुहोस् वा साथीहरू एकदम जगेर हिँड्नुहोला यस्तोमा चाहिँ हामी एकदम सेफ भएर हिँड्नुपर्छ फेरि यता छैन ऊ यता मात्रै परे रहेछ यता छैन फेरि म चाहिँ अब इलिनोइस इन्टर गर्दैछु आफ्टर होइन सेकेन्ड डेमा चाहिँ मिसिसिपी रिभर हो यो चाहिँ मिसिसिपी रिभरको ब्रिज अनि मिसिसिपी रिभरले चाहिँ यहाँनिर छुटाउँदछ अब इलिनोइस इन्टर गर्दैछु यो कलमको पुलबाट चाहिँ होइन मिसिसिपी रिभर अस्ति चाहिँ पुरा जान्ने थियो है अहिले चाहिँ पानी उयो भइसकेछ है त्यो आइसहरू फुटेर बग्लेर पानी भइसकेछ आयोवा र इलिनोइस छुटाउँछ यो मिसिसिपी रिभरले चाहिँ दुईवटा स्टेटलाई छुटाउँछ सो म अहिले चाहिँ I-280मा छु वेलकम टु इलिनोइस भन्दैछ यहाँनिर अनि द ल्यान्ड अफ लिङ्कन सरी है यस्तो छ हजुरहरू ल है यहाँ चाहिँ एक्सिडेन्ट भएछ अहिले भर्खरै साथी हो खतरा एक्सिडेन्ट भएछ यहाँ यहाँ मौसम अलिक ठिक छैन चिप्लो चिप्लो भएरै होला चिप्लेरै गएको होला सायद त्यही भएको जस्तो छ यहाँनिर चाहिँ ट्रक र सानो गाडी भएछ र ट्रक र सानो गाडी परेछ त एक्सिडेन्ट साइडमा हानेछ नि त साइडमा ट्रकको साइडमा हाने जस्तो छ हामी चाहिँ बल्ल बल्ल सार्नियाको बोर्डर आइपुग्यौँ यहाँ चाहिँ बेलुका भएको छ एकदम हिउँ परेछ हजुरहरू है यहाँनिर चाहिँ हिउँ पर्दैछ अब उयो टोल तिरेर जाने हो हामी चाहिँ टोल तिर्नेमा आइपुग्यौँ अनि पारी जाने हो यहाँ चाहिँ क्रेडिट कार्ड मात्रै चल्छ टोलमा चाहिँ सो क्यासहरू केही पनि चल्दैन यहाँनिर चाहिँ होइन रिसिप्ट माग्नु होला मलाई दिनु रिसिप्ट ए हेर्नुहोस् है कति काट्यो $21.25 काटेछ है सो युएसडीमा काट्छ अब के गर्ने तिर्नै पर्यो हामी चाहिँ अब पुलमाथि जाँदैछौँ क्यानाडा साइड अनि क्यानाडाबाट आउँदा पनि पारी चाहिँ सार्निया हो यता पोर्ट हुरोन हो क्यानाडाबाट आउँदा पनि त्यही हो क्यानाडा साइडमै टोल तिराउँछ अनि यता आउनु दिन्छ यस्तै छ गेट छ झ्याप्प बोर्डरै जस्तो पुल एकदम यहाँनिर लाइट चाहिँ झिलिली देखिँदैछ तर अब तपाईँहरूले देख्नै भएको छ यहाँको कन्डिसन कस्तो छ भनेर सो हामी चाहिँ पुलमाथि चढ्दैछौँ ल खै हामी चाहिँ सार्नियापट्टि आयौँ हेर्नुहोस् हजुरहरू यहाँ चाहिँ एकदमै पेपरमा के छ अरे नाम चाहिँ ल्याएको छु विप्स CRF छ
हेर्नु त त्यहाँ लाइट बालेर WIS सिड्स हो यो खासै के छ कस्तो छ गाडीमा कति दिन भयो भन्ने कुरा पनि हामीले एकदमै थाहा गर्नुपर्छ किनभने बोर्डरमा सोध्छ तपाईँ कहाँबाट कति दिन भयो क्यानाडा छोडेर फेरि ब्याक पसेको भन्ने कुरा हामीले एकदम रेडी गर्नुपर्छ है। अनि यो यस्तो मेनिफेस्ट हुन्छ यसरी मेनिफेस्ट हुन्छ इलेक्ट्रोनिक यसलाई ACI भन्छ। यहाँनिर चाहिँ हाम्रो ड्राइभरको सामानको अनि इन्ट्री नम्बर लोड क्लियरेन्स भएको इन्ट्री नम्बर हुन्छ अनि आफ्नो पासपोर्ट या ट्राभल डकुमेन्ट विथ भिसा चाहिँ हामीले रेडी गरेर राख्नुपर्छ यसरी उनीहरूलाई सजिलो हुने गरी। सो त्यही छ है। अहिले हामी लाइनमा छौँ तल चाहिँ हिउँ सरिरहेको छ बजारहरूले है। जो चाहिँ अफिस हो फेरि त्यता चाहिँ ट्रेलरहरू राख्छ डगमा पठायो भने चाहिँ त्यता जानुपर्छ। यहाँ चाहिँ ठुलो पार्किङ छ सजिलो छ होइन। यस्तै छ। उता पर चाहिँ पारी युएसबाट आउँदा चाहिँ लेफ्ट साइडमा पर्छ सानो गाडीको अनि बसको यता चाहिँ ट्रकको। हामी लाइनमा छौँ फाइनली हजुरहरू। एकताल भए पर हल्लाइदिनु न मेरो लागि। वा ल हेर्नुहोस् अब ल हजुर गेटैबाट हजुरहरूलाई देखाउँदैछु कस्तो हुन्छ भन्ने। यसरी अब हाम्रो अगाडि गाडी छ म दिन्छु नि तपाईँलाई अगाडि लगेर राख्नु रट्न आँट्नु भएको थाहा हुनु पऱ्यो। सिट्स भनिदिनु न भइगयो ला अर्को लेनमा त गाडी बिग्रेछ नि त ट्रान्सनेटको स्टार्ट भएन छ। अनि यहाँ चाहिँ गाडी बन्द गर्नुपर्छ ट्रकर्सहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने पुरानोलाई त थाहा नै छ है। अनि यहाँ चाहिँ ब्रेकहरू तान्नु मिल्दैन है ब्रेक लगाउन मिल्दैन। सो हामीले चाहिँ एकदमै ब्रेक थिचेर बस्नुपर्छ ब्रेक तान्न मिल्दैन उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर अनि गाडी बन्द गर्नुपर्छ। सो त्यही छ हजुरहरू होइन। अब हाम्रो टर्न आयो दिनु म पक्रिदिन्छु। हामी गेटमा गयौँ ठ्याक्क गेटमा चाहिँ खिच्न दिँदैन हजुरहरू है। म त्यहाँ छेउसम्म चाहिँ तपाईँहरूलाई देखाउने छु। यसको छेउमा जानुपर्छ